नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र सिक्किम क्रोनिकलले तपाईँलाई लगातार रूपमा कोभिड-19 रिलेटेड न्युज इन्फर्मेसन र रिपोर्ट्स हामीले लगातार रूपमा तपाईँलाई ल्याइरहेका थियौँ। हेल्थ वाइज कुरा गर्नुपर्दाखेरि हाम्रो जति पनि हेल्थ पर्सनलहरू हुनुहुन्छ त्यो गभर्मेन्ट अफ सिक्किमको अन्डरमा डिपार्टमेन्ट अफ हेल्थ ह्युमन सर्भिसेस एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टले पनि जसरी कोभिड-19लाई सिक्किममा नरहोस् भन्नको निम्ति अथवा सिक्किममा नहोस् भन्नको निम्ति एकदमै ज्यादा काम गरेको हामीले देखिरहेका छौँ। पोलिटिकल अप्रोरमा थियो कि ल्याब सिक्किममा बनेको छैन भन्ने कुराहरू टाइम बाई टाइम हाम्रो प्लेटफर्मतिर हामीले हालिरहेका थियौँ। पोलिटिसियन्सहरूले यो कुरालाई उठाइरहनु भएको थियो, त्यो पनि तपाईँहरूको अगाडि हामीले ल्याइरहेका थियौँ। तर अहिले हेर्दाखेरि गभर्मेन्ट अफ सिक्किमले अब केही दिनमा नै त्यो ल्याबलाई इनोग्रेट गरेर सिक्किममा नै कोभिड-19 को टेस्ट हुनेछ भन्ने कुराहरू अगाडि हामीले ल्याइसकेका छौँ र अहिलेसम्म जुन चाहिँ ट्रु नेट टेस्टिङ भइरहेको थियो। हेल्थ वाइज अब हामीले जति कुरा गर्नुपर्ने थियो गरिरहेको थियौँ, तर एज अ रेस्पोन्सिबल मिडिया अब टाइम रहेको छ कि सिक्किमको इकोनोमीलाई कसरी रिभाइभ गर्ने, किनभने हेल्थमा त यसको इम्प्याक्ट छँदैछ होइन, तरखेरि जब हामी इकोनोमीतर्फ फर्केर हेर्छौँ इकोनोमीमा पनि यसको मेजर इम्प्याक्ट हुनेछ कोभिड-19 को यो पेन्डेमिक र लकडाउनको। त्यसै क्रममा गभर्मेन्ट अफ सिक्किमले केही दिन अघि मात्रै इकोनोमिक रिभाइभल कमिटी गठन गरेको छ होइन, र इकोनोमिक रिभाइभल कमिटीको मेजर च्यालेन्ज हुन्छ कि जति पनि सिक्किमका इकोनोमिकली इनफ्याक्ट क्राइसिसमा हुनुहुने जति पनि स्टेक होल्डर्स थियो र सिटिजन्स हुनुहुन्छ सम्पूर्णलाई कसरी फेरि ब्याक टु ट्र्याक ल्याउने अथवा कसरी इकोनोमिक स्टेबिलिटी ल्याउने भन्ने एउटा ठुलो च्यालेन्ज रहेको छ। त्यो च्यालेन्जलाई फेस गर्नको निम्ति होइन एउटा स्ट्रङ कमिटीको पनि गठन गरेको छ, जुन चाहिँ कमिटीमाथि सम्पूर्ण सिक्किमका सिटिजन्स र स्टेक होल्डर चाहिँ हेरिरहनु भएको छ। र यो भन्न चाहन्छु कि यो कोभिड-19 भन्ने कुरा चाहिँ अथवा यो भाइरस चाहिँ कसैले निम्ताउने कुरा होइन, कसैले ल्याएको कुरा पनि होइन होइन, यो एउटा फेनोमेना हो जहाँनिर यो एन्टायर ग्लोब एन्टायर वर्ल्ड नै एउटा क्राइसिसमा छ। यसले गर्दाखेरि सिटिजन्स त प्रब्लममा छँदैछ, तर गभर्मेन्ट पनि एउटा क्राइसिसमा छ। उहाँले पनि कस्तो प्रकारको पाइलाहरू चालिरहनु भएको छ जसद्वारा चाहिँ सिटिजन्सलाई बेनिफिट हुने र साथै साथ सिक्किमको इकोनोमीलाई स्टेबिलिटीमा ल्याउने भन्ने कुराहरू पनि उहाँले बारम्बार रूपमा विभिन्न अस्टेरिटी मेजर्स र विभिन्न अर्डर्स, नोटिफिकेसन, सर्कुलर्स एन्ड अपिल निकालेर तपाईँहरूको समक्षमा राखिरहनु भएको छ अथवा जनसाधारणमा राखिरहनु भएको छ। तर आजको यो मेन उद्देश्य यो पडकास्ट गर्ने मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ बिकज सिक्किम क्रोनिकल एउटा मिडिया हाउस भएर एउटा कम्पनी पनि हो, जुन चाहिँ कम्पनीमा पनि स्टाफ्सहरू हुन्छ होइन। सो त्यसले गर्दा हामी कस्तो चरको अरू कमर्सियल इस्टाब्लिसमेन्टले बोकिरहेको छ होइन भन्ने कुरा हामी बुझ्न सक्छौँ। बिकज टिम मेम्बर हुन्छ, स्टाफ्स हुन्छ, उहाँलाई स्यालेरी दिनुपर्ने हुन्छ, त्यसले गर्दा हामी बुझ्न सक्छौँ। र मेन उद्देश्य यो के हो आज यो पडकास्ट गर्ने भन्दाखेरि चाहिँ यो अर्डरबाट म स्टार्ट गर्न चाहन्छु। 17 मे 2020 केही दिन अघि मात्रै एउटा अर्डर निक्लेको थियो मिनिस्ट्री अफ होम अफेयर्सबाट, जुन चाहिँ दि होम सेक्रेटरीबाट निक्लेको थियो। अर्डरमा यो अलमोस्ट 8 पेजेसको अर्डर रहेको छ, तर एउटा स्पेसल पोइन्ट पढ्न चाहन्छु, त्यो पोइन्टमा आज फोकस गरेर हामी यो पडकास्टमा कुराकानी गर्नेछौँ। त्यो पोइन्टमा लेखेको छ वेयर एज save as otherwise provided in the guidelines annexed to this order, all orders issued by NEC under section 10(2)(I) of the Disaster Management Act 2005 shall cease to have an effect from 18/5/2020। यो अर्डरलाई, यो पोइन्टलाई साधारण भाषामा भन्नुपर्दाखेरि जुन चाहिँ अर्डर रहेको थियो NEC को अन्डरमा सेक्सन 10(2)(I) अफ द डिजास्टर म्यानेजमेन्ट एक्ट 2005, यो अर्डरलाई चाहिँ 18 मे 2020 देखि चाहिँ डिस्कन्टिन्यू गरेको छ, स्टप गरेको छ भनेर चाहिँ यो अर्डर चाहिँ होम मिनिस्ट्रीबाट 17 मे 2020मा निक्लेको अर्डर हो, होम सेक्रेटरीले भन्नुभएको है। र अब यो अर्डर के हो त भन्ने कुरामा 17 मेमा त्यो अर्डरलाई विथड्र त गरियो है। सो त्यसले गर्दाखेरि यसलाई विस्तृत रूपमा जान्नको निम्ति हामीले यो अर्डर के रह्यो भनेर खोज्दाखेरि चाहिँ 29 मार्च 2020मा अर्डर निक्लेको थियो। यो अर्डरलाई चाहिँ विथड्र गरेको है। यो अर्डरमा चाहिँ पोइन्ट नम्बर 3 मा भनेको छ कि अल द एम्प्लयर्स बी इट इन द इन्डस्ट्री और इन द शप्स एन्ड कमर्सियल इस्टाब्लिसमेन्ट shall make payment of wages of their workers
at their workplaces on the due date without any deduction for the period their establishments are under closure during the lockdown भनेको छ। यो अर्डरलाई चाहिँ विथड्र गरेको। सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ यो 29 मार्चको अर्डर होम मिनिस्ट्रीबाट जुन चाहिँ निक्लेको छ त्यो अर्डर अनुसार चाहिँ लकडाउनले आफ्नो इस्टाब्लिसमेन्ट सप्स होइन इन्डस्ट्री बन्द नै होस् तर वर्कर्सको अथवा एम्प्लोइजको चाहिँ इस्टाब्लिसमेन्टले चाहिँ स्यालेरी दिनुपर्छ विदाउट एनी डिडक्सन भन्ने चाहिँ यो अर्डरमा लेखिएको छ। तर यो अर्डर चाहिँ विथड्र गरेको छ 17 मे 2020 को यो अर्डरमा जुन चाहिँ होम मिनिस्ट्रीबाट निक्लेको छ। यसको भन्नुपर्दा के हो भन्दाखेरि चाहिँ यदि यो पुरानो अर्डर वाइज चाहिँ एम्प्लोयरले इन्डस्ट्री कमर्सियल इस्टाब्लिसमेन्ट सप्सले चाहिँ आफ्नो एम्प्लोइलाई कामबाट निकालेको भए अथवा उहाँलाई स्यालेरी नदिएको भए चाहिँ उहाँहरूले चाहिँ एउटा लिगल अफेन्स गरिन्थ्यो र उहाँहरूले चाहिँ लिगल प्रोसिडर अनुसार एक्सनको भोगी हुन्थ्यो भनेर चाहिँ यो अर्डर अनुसारले बुझ्न सक्छौँ। तर अब जुन चाहिँ यो अर्डरको अनुसार उहाँले लिगल एक्सन लिन्छ भनेको थियो यदि यो अर्डरलाई अबाइड गरेन भने जुन चाहिँ अनुसार चाहिँ उहाँले स्यालेरी फुल दिनुपर्छ भनेको थियो त्यो अर्डरलाई चाहिँ 17 मे 2020 को दिन चाहिँ यो होम मिनिस्ट्रीको नयाँ अर्डर अनुसार चाहिँ विथड्र गरेको छ भनेर हामी बुझ्न सक्छौँ। अझै यसलाई जानकारीको निम्ति बिकज हामी लिगल एक्सपर्ट्स त होइन हामीले अनलाइन मिडियाहरूमा एकदमै चेक गऱ्यौँ होइन। त्यहाँदेखि हामीले यो हिन्दुस्तान टाइम्सको यो रिपोर्ट पायौँ जहाँनिर हेडलाइन्स नै लेखेको छ कि MHA विथड्रज अर्डर डिरेक्टिङ कम्पनीज टु पे फुल वेजेस टु एम्प्लोयर्स ड्युरिङ लकडाउन भनेको छ। लेखेको छ कि जुन चाहिँ लकडाउनको कारणले गर्दा गभर्मेन्टले त्यो अर्डर मिनिस्ट्री अफ होम अफेयर्सले जुन चाहिँ अर्डर निकालेको थियो कि जति पनि कम्पनीज कमर्सियल युनिट्सले चाहिँ एम्प्लोयर्स र वर्कर्सलाई चाहिँ फुल स्यालेरी दिनुपर्छ काम नगरे तापनि भन्ने जुन चाहिँ अर्डर थियो त्यो विथड्र गरेको छ भनेर चाहिँ भनेको थियो। अफकोर्स यो चाहिँ इन्डियाको नै एउटा कम्पनीजले चाहिँ सुप्रिम कोर्टमा पिटिसन फाइल गरेको थियो र त्यसको अनुसारले आएको भन्ने कुरा छ होइन। तरखेरि यो रिपोर्टै फेरि पढ्न चाहन्छु कि गभर्मेन्ट्स मुभ इज एक्सपेक्टेड टु ब्रिङ रिलिफ टु लार्ज नम्बर अफ इन्डस्ट्रिज एन्ड कम्पनीज विच वे अनेबल टु पे फुल वेजेस टु द एम्प्लोइज भनेको छ। यो चाहिँ यस कतिजना इन्डस्ट्री कम्पनी इस्टाब्लिसमेन्ट्स होइन कमर्सियल युनिट्सहरूलाई यो सायद यो अर्डर एउटा रिल्याक्सेसनको रूपमा आयो एउटा रिलिफको रूपमा आयो किनभने उहाँले फुल पे नदिएको खण्डमा होइन जुन चाहिँ कानुनी कारबाही गरिन्छ भने थियो आजदेखि चाहिँ त्यो अर्डर छैन र उहाँहरू चाहिँ रिलिफमा हुनुहुन्छ भन्ने चाहिँ यो रिपोर्टद्वारा बुझ्छौँ है। र यो अर्डर यो न्युजमा नै लेखिएको छ कि सुप्रिम कोर्टले मे 15 तारिक चाहिँ सेन्ट्रल गभर्मेन्टलाई चाहिँ एउटा अर्डर नै दिएको थियो भन्छ कि जति पनि कम्पनीज एम्प्लोयर्सले चाहिँ यदि उनीहरूले चाहिँ आफ्नो एम्प्लोइजलाई स्यालेरी फुल स्यालेरी अथवा फुल वेजेस नदिएको खण्डमा चाहिँ सेन्ट्रल गभर्मेन्टलाई चाहिँ कुनै पनि एक्सन कोएर्सिभ एक्सन फर अ विक नलिनु भन्ने प्रकारको यो रिपोर्टद्वारा हामीले चाल पाउँछौँ। तर यो मे 15 दिनुभएको तर मे 15 को यो सुप्रिम कोर्टको निर्देश हुँदै 17 मे को दिन चाहिँ यो नयाँ अर्डर निक्लिहाल्यो जुन चाहिँ अर्डरले चाहिँ 29 मार्चको अर्डर जुन चाहिँमा लेखिएको थियो कि स्यालेरी दिनुपर्छ लकडाउन हुँदा पनि भन्ने त्यो अर्डरलाई चाहिँ रिपेल गरेको छ अथवा विथड्र गरेको छ। साधारण भाषामा आज बुझाउनु पर्दाखेरि चाहिँ हामीले किन यो पडकास्ट यो अर्डरलाई लिएर गऱ्यो भन्दाखेरि चाहिँ कहीँ न कहीँ गएर चाहिँ अब सिक्किममा अथवा अफकोर्स यो ग्लोबल र नेसनल सिनारियो पनि छ तरखेरि सिन्स हामी एउटा इन्डिपेन्डेन्ट रिजनल मिडिया हाउस भएको कारणले गर्दा सिक्किमको सन्दर्भमा मात्रै कुरा हेर्दाखेरि कि अब सिक्किममा अनइम्प्लोइमेन्ट बढ्नेछ भन्ने कुरा पनि हाम्रो अगाडि देखा परिरहेको छ। तपाईँले यो पनि जानकारी दिन चाहन्छु कि सिक्किमलाई चाहिँ जहिले पनि हामीले इलेक्सनको टाइममा एम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट एउटा मुद्दा नै हुन्छ एउटा पोलिटिकल अप्रोर भइरहेको हुन्छ। सिक्किमलाई कसरी अनइम्प्लोइमेन्टबाट निकाल्ने र सेल्फ सस्टेनेबल बनाउने र सेल्फ रिलायबल बनाउने कुरा भइरहेको हुन्छ। तर यो नयाँ आर्टिकल मैले पढिरहेको छु जुन चाहिँ आर्टिकलद्वारा लेखेको छ कि जुन चाहिँ सर्वे चाहिँ इन्फ्याक्ट गरेको रहेछ सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमी भन्नेले CMIEद्वारा चाहिँ सिक्किमको अनइम्प्लोइमेन्ट रेट चाहिँ 8 महिनामा सबभन्दा लोएस्ट चाहिँ अप्रिल 2020मा आएको छ द्याट इज 2.3% भनेको छ। यदि नेसनल अनइम्प्लोइमेन्ट रेट हेऱ्यो भने अहिले चाहिँ 23.5% छ र अहिले सिक्किमको अप्रिल महिनाको हेर्दाखेरि चाहिँ 2.3% रहेको छ एज पर द सर्वे कन्डक्टेड बाई सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमी भनेर आज हामीले अनलाइनतिर पढ्न सक्छौँ। र
तपाईलाई यो भन्नेको मेन उद्देश्य के हो कि 2.3% अनएम्प्लोइमेन्ट रेट छ, तर जस्तो प्रकारले यो अर्डरहरू निक्लियो कि अब गएर अनएम्प्लोइमेन्ट रेट बढ्दैन कि फेरि भन्ने चाहिँ प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। तर सबैपट्टिको कुरा गरौँ न, किनभने एज अ रेस्पोन्सिबल मिडिया हामीले एकदमै ज्यादा क्राइसिस भएको रिपोर्ट्सहरू हामीले लगातार रूपमा ल्याइरहेको थियो। टुरिज्म स्टेक होल्डर्सहरूको रिपोर्ट त ल्याइरहेको थियो, होटल एसोसिएसन, रेस्टुरेन्ट्सहरूको होइन, वेलनेस इन्डस्ट्रिजहरूको, ड्राइभर्सहरूको, इनफ्याक्ट सबैको क्राइसिसमा छ। गभर्मेन्ट पनि क्राइसिसमा छ, सिटिजन्स पनि क्राइसिसमा छ। तर यसलाई चाहिँ सायद एउटा कलेक्टिभ एफर्ट चाहिन्छ यसलाई ट्याकल गर्नु र सिक्किमलाई फेरि पनि फर्काएर इकोनोमिक स्टेबिलिटीमा ल्याउनु। र त्यसले गर्दाखेरि अब कुरा गरौँ कि जस्तो प्रकारले होटल रेस्टुरेन्ट्सहरूलाई होम डेलिभरी, स्पेसली रेस्टुरेन्ट्सहरूलाई होम डेलिभरी गर्नु पाइन्छ भने जस्तो प्रकारको एउटा रिल्याक्सेसन दिएको छ। कतिजना रेस्टुरेन्ट्स लागि परेको छ आफ्नो प्रमोसनमा, कसरी चाहिँ अब हामीले 2 महिनामा अब भोगेको त्यो इकोनोमिक क्राइसिसलाई अब रिहेबिलिटेट हुन्छ भने होम डेलिभरी गरिरहनु भएको छ। तर दे आर सेक्सन्स अफ रेस्टुरेन्ट जसले खोल्नु मानेको पनि छैन, किनभने उहाँहरूले भन्दैछ कि अब अपरेसन हुनु भनेको प्लस होम डेलिभरी चाहिँ गर्नु भनेको त झन् हामी लसमा जानु, किनभने हामीले एम्प्लोइजलाई स्यालेरी दिनुपर्ने हुन्छ, होम डेलिभरीले पुग्दैन भन्ने कुरा हो। उहाँहरूको वान सेक्सनमा हेर्दाखेरि कुरा एकदमै सही हो। तर फेरि अर्को कुरा के पनि छ कि अब यो महिना यो अर्डरले गर्दा त हामीले स्यालेरी दिइरहेको थियौँ होइन, किनभने उहाँले हामीले यो पनि भन्नुभयो कि हामीले रेन्ट पनि दिनुपर्ने हुन्छ, काम नभए तापनि अपरेसनमा नआए तापनि स्यालेरी पनि दिनुहुन्छ। हामी एउटा क्राइसिसमा छौँ होइन, 10 वर्ष लगाएर काम गरेको इस्टाब्लिसमेन्टहरू, बनाएको इस्टाब्लिसमेन्टहरू अहिले बन्द हुने अवस्थामा पुगेको छ यो कोभिड-19ले गर्दा भनेर पनि हामीलाई अब उहाँले भनिरहनु भएको छ। रेन्टको कुरा गर्छ भने कतिजनाले एप्रिसिएटिभ इनिसिएटिभ लिएर रेन्ट पनि कतिजनालाई माफ गरिदिनु भएको छ, तर सबैले गर्न सक्दैन, किनभने कतिजनाको जीविका त्यो रेन्टबाट नै उठाएर नै चल्ने पनि हुने गरेको हुन्छ होइन। र अर्कोतर्फ हेर्दाखेरि कतिजनाले यदि त्यो स्पेसलाई बनाएको हुन्छ, त्यो स्पेस चाहिँ लोनमा लिएर बनाएको हुन्छ, त्यसले गर्दा इएमआई पनि दिनुपर्ने हुन्छ। त्यो उहाँहरूको कुरा हो, उहाँहरूले क्राइसिस भोगेको कुरा हो। सो अर्कोतर्फ फेरि स्यालेरी यदि नदिएको भए होइन, एम्प्लोयर्स कतिजना वर्कर्सहरूको एन्टायर फ्यामिली नै सायद त्यो काममाथि डिपेन्डेन्ट हुन्छ। त्यसले गर्दा उहाँलाई स्यालेरी नदिँदाखेरि त होइन उहाँहरूको एन्टायर फ्यामिलीको सोसियल लाइफ र इकोनोमिक लाइफ नै ह्याम्पर हुन्छ, क्राइसिसमा जान्छ भन्ने कुरा छ। यदि गभर्मेन्टलाई फर्केर हेर्दाखेरि गभर्मेन्ट पनि आफ्नो क्राइसिसमा नै छ, बिकज यो एउटा नेसनल फेनोमेना हो, एउटा ग्लोबल क्राइसिस हो, जहाँनिर गभर्मेन्टलाई पनि यो इस्युलाई ट्याकल गर्नु एकदमै ज्यादा प्लान र एक्जिक्युसनको आवश्यकता पर्छ। र उहाँले बिस्तारै यो स्टेप्स उठाइरहनु भएको छ। एउटा मेन एक्जाम्पल अहिलेको लागि हो इकोनोमिक रिभाइभल कमिटी उहाँले बनाएर अथवा गठन गरेर यो कुरालाई कसरी अगाडि लाने कुरा अगाडि राखिरहनु भएको छ। यदि गभर्मेन्टको कुरा गर्छ भने जस्तो प्रकारले 29 मार्च 2020 त्यो अर्डर दिएको थियो एम्प्लोयरले चाहिँ एम्प्लोयर्सलाई स्यालेरी फुल दिनुपर्छ भन्ने, त्यसै लगत्तै 1 दिन बाद 30 मार्च 2020 चाहिँ डिस्ट्रिक्ट कलेक्टर अफिस अथवा चेयरपर्सन अफ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीबाट यो अर्डर निकालिएको थियो। त्यो अर्डरमा भनिएको थियो कि जति पनि फार्मास्युटिकल कम्पनीमा छ उनीहरूलाई चाहिँ आफ्नो स्यालेरी चाहिँ वेज चाहिँ विदाउट एनी डिडक्सन दिनुपर्छ होइन, यो लकडाउन भए तापनि भन्ने यो अर्डरमा लेखिएको छ। र लेबर्सहरूलाई होइन रेन्ट एकोमोडेसनबाट ननिकाल्ने एटलिस्ट फर पिरियड अफ 1 मन्थ भन्ने यो अर्डरमा लेखिएको छ। र अर्को एउटा 30 तारिकको दिन एउटा अपिल पनि आएको थियो डिसीबाट कि जति पनि यो मिटिगेट त्यो हार्डसिप जति पनि वर्करलाई मिटिगेट गर्नुको लागि चाहिँ फार्मास्युटिकल युनिट्सहरूले चाहिँ इन्सेन्टिभ वेजेस आफ्नो स्यालेरी त छँदैछ, तर यो समयमा पनि काममा गएको कारणले गर्दा इन्सेन्टिभ वेजेस अफ 300 रुपिस पर डे टु अल वर्कर्स हु रिपोर्ट फर वर्क ड्युरिङ लकडाउन पिरियड भनेर चाहिँ यो गभर्मेन्ट अफ सिक्किमद्वारा एडभाइस गरिएको यो अपिल चाहिँ हाम्रो पब्लिक माझमा आएको थियो। गभर्मेन्टले काम गरेको छ, त्यसमा कहिले नकार्नु सक्दैनौँ, तर अहिले जस्तो प्रकारको इकोनोमिक क्राइसिस आएको छ त्यसले गर्दाखेरि चाहिँ कस्तो प्रकारले अब हामीले अगाडि बढ्ने स्टेप्सहरू लिन्छ भन्ने कुरामा सायद सम्पूर्ण सिटिजन्स र गभर्मेन्ट मिलेर ब्रेनस्टर्म गर्ने समय आइपुगेको छ। र मैले तपाईँलाई जुन चाहिँ अनएम्प्लोइमेन्ट रेटको कुरा भनिदिइहालेँ कि अप्रिल महिनामा 2.3% लोएस्ट भनेको छ एज कम्पेयर टु द नेसनल अनएम्प्लोइमेन्ट रेट विच इज 23.5%। यहाँ मात्रै क्वेसन आउँछ कि अब जुन चाहिँ यो अर्डर निक्लेको छ अफकोर्स हामीले यो अर्डरलाई अबाइड गर्नुपर्ने हुन्छ, तर कहीँ न कहीँ गएर चाहिँ फेरि अनएम्प्लोइमेन्ट रेट बढ्दैन कि भन्ने क्वेसन ठुलो आउने गर्दछ होइन। सो त्यसले गर्दा हामीले यो अर्डरलाई लिएर हामीले कन्सर्न डिपार्टमेन्ट कमर्स एन्ड इन्डस्ट्रीमा पनि हामीले बात गऱ्यौँ र उहाँहरूले भन्नुभएको छ हामीले यो अर्डर हेरिरहेका छौँ र
उहाँले स्पेसली भन्नुभएको छ कि अब यो अर्डरलाई एक्जामिन गर्ने समय छ होइन, हेर्ने समय छ, स्टडी गर्ने समय छ, त्यो अनुसारले कस्तो प्रकारको एक्सन द डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्टले लिनुहुन्छ उहाँले हामीलाई बताउनुहुन्छ भनेर चाहिँ डाइरेक्टर हामीलाई कमर्स इन्डस्ट्री डिपार्टमेन्टकाले उहाँले हामीलाई भन्नुभएको छ। सो त्यसले गर्दाखेरि चाहिँ द क्वेसन हियर कम्स कि जुन चाहिँ होम सेक्रेटरी अजय कुमार भल्लले जुन चाहिँ 29 मार्चको दिन दिनुपर्छ स्यालेरी लकडाउन हुँदा पनि भन्ने जुन चाहिँ अर्डर थियो आज विथड्र गरेको छ 17 मेमा, त्यो कारणले गर्दाखेरि चाहिँ डु यु थिङ्क कि हाम्रो जस्तो प्रकारको इकोनोमिक क्राइसिस भइरहेको छ यो समयमा हामी कसरी रिह्याबिलिट हुन्छ भन्नेमा पनि एउटा ठुलो बबल गम देख्छ। सायद त्यो बबल गमलाई सायद हामी सबैजना मिलेर तोडेर वी हेभ टु कम टु द सल्युसन जहाँनिर चाहिँ हाम्रो सम्पूर्ण स्टेटको नै इकोनोमिक स्टेबिलिटी चारैभन्दा चारै हुन्छ। सो त्यसले गर्दा तपाईँहरूलाई हामीले यही मेन उद्देश्य अनुसार यो भिडियो बनाएको हो कि यो अर्डरलाई एउटा जङ्सन पोइन्टमा राखेर चाहिँ अब समय आएको छ कि टु रिभाइभ एन्ड रिह्याबिलिटेट द इकोनोमी बाई बिङ टुगेदर। र अन्तमा गभर्मेन्टको तर्फबाट पनि 1-2 दिन अगाडि एउटा मेमोरेन्डम आएको थियो जुन चाहिँ 8 मे 2020मा जुन चाहिँ क्याबिनेट मिटिङ भएको थियो, डिस्कसनद्वारा यो आएको भन्ने कुरा छ जहाँनिर चाहिँ गभर्मेन्टले इकोनोमिक क्राइसिस जुन चाहिँ कोभिडले गर्दा भइरहेको छ त्यसलाई ट्याकल गर्नको निम्ति थुप्रै अस्टेरिटी मेजर्सहरू ल्याएको छ, जस्तै ब्यान अफ अपोइन्टमेन्ट अन्डर रेगुलर वर्क चार्ज मास्टर रोल एट अ कन्सिडरेटेड पे टेम्पोररी बेसिसमा भनेको छ होइन, त्यस्तो अपोइन्टमेन्ट हुँदैन फर एटलिस्ट फर 6 मन्थ्स भन्नुभएको छ। रिपेयर एन्ड मेन्टेनेन्स अफ पेमेन्ट अफ लायबिलिटिज, ब्यान अफ रिप्लेसमेन्ट अफ पर्चेस अफ भेहिकल कम्प्युटर एन्ड पेरिफेरल्स, कर्टलमेन्ट अफ एक्सपेन्डिचर बाई 20%, मन्थली टुर फ्युलहरू विथड्र गर्नु पाउँदैन, टुर अफ अफिसेस एन्ड स्टाफ हुँदैन, एडभर्टिजमेन्ट एन्ड पब्लिकेसन अफ नोटिस इन्भाइटिङ टेन्डर्सहरू प्रिन्टमा हुँदैन होइन, सिर्फ सिक्किम हेरल्डमा हुन्छ भन्नुभएको छ, कन्भेन्स एलाउन्स काटिन्छ हुँदैन, हाउस बिल्डिङ एडभान्स हुँदैन, रिफ्रेसमेन्ट रिसेप्सन, ट्रान्सफर अफ फन्ड, कन्टिन्जेन्सी एन्ड एडमिनिस्ट्रेटिभ चार्जेसहरू कम्ती हुन्छ, द क्यापिटल एक्सपेन्डिचर पनि कम्ती हुन्छ भनेर चाहिँ यो अस्टेरिटी मेजर चाहिँ गभर्मेन्ट अफ सिक्किमले लिइसकेको छ। सो त्यसले गर्दाखेरि क्वेसन यही आउँछ, सबैजना क्राइसिसमा छ, द सिटिजन्स, द गभर्मेन्ट, अल द स्टेक होल्डर्स। सो नाउ सल्युसन कहाँ छ भन्दाखेरि चाहिँ आई गेस वी निड टु ब्रेनस्टर्म एन्ड कम टु एन कलेक्टिभ अग्रिमेन्ट अर सल्युसन जसद्वारा चाहिँ सिक्किमलाई चारैभन्दा चारै चाहिँ इकोनोमिक स्टेबिलिटीमा ल्याउन सक्छ। सो हाम्रो मेन उद्देश्य यो हो कि यो रिपोर्टद्वारा तपाईँहरू चाहिँ जुन चाहिँ यो अर्डर छ एमएचएको यो अर्डरमा छर्लङ्ग होस् र कहीँ पनि गएर चाहिँ हाम्रो जति पनि सिटिजन्सहरू छ एउटा इकोनोमिक क्राइसिसको कारणले गर्दा आफ्नो बेसिक निड्स अन्त बेसिक एम्युनिटिज र बेसिक राइट्सदेखि चाहिँ वञ्चित नहोस् भन्ने मात्रै हामी चाहन्छौँ। सो त्यसले गर्दाखेरि एज अ रेस्पोन्सिबल मिडिया हामी सबै पक्षलाई बुझ्छौँ होइन, रेन्ट दिने, रेन्ट लिने र त्यो रेन्टको स्पेसमा काम गर्ने र सरकार पक्षलाई पनि हामी बुझिरहेको छौँ। तर एज अ रेस्पोन्सिबल मिडिया यो डिस्कसनको निम्ति हामीले यो प्लेटफर्ममा हाल्नु जरुरी छ। तपाईँहरू डिस्कस गर्नुहोस्, ब्रेनस्टर्म गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, हामी सायद त्यो कमेन्ट्सलाई पढेर पनि अथोरिटीसम्म पुगाउने काम गर्नेछौँ होइन। र यस्तै प्रकारको अन्य रिपोर्टहरू हामी लिएर तपाईँहरूको अगाडि आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति फर क्रेडिबल न्युज एन्ड इन्फर्मेसन सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।